सधैँ टेलिभिजनको पर्दामा देखिरहेका आफ्ना आदर्श खेलाडीहरूसँगै नेपाली खेलाडीले यसपटक एस एसिया कप खेले नेपालको एसिया कप सहभागिता केवल औपचारिकतामा सीमित रहेन प्रतियोगितामा नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन पनि गरे नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दा पहिलो पटक एसिया कप खेलिरहेको भान भएन खास गरी भारत विरुद्धको खेलमा त नेपाली खेलाडीको प्रदर्शन अब्बल रह्यो विश्व क्रिकेटमा स्थापित भारतीय खेलाडीहरू समेत नेपाली खेलाडीको प्रदर्शनबाट प्रभावित बने खेलका क्रममा नेपाली खेलाडीले आफूले आदर्श मान्दै आएका भारतीय खेलाडीहरूसँग कुराकानी गर्ने मौका पाए नेपाली टोलीका प्रशिक्षक मुन्टी देसाईले खेलपछि आफ्ना खेलाडीलाई भारतीय टोलीको ड्रेसिङ रुममा लिएर गएका थिए नेपाली टोलीका प्रमुख प्रशिक्षक देसाई भारतीय नागरिक हुन् उनी आफ्ना खेलाडीलाई भारतीय खेलाडीसँग भेटाएर अनुभव आदान प्रदान गराउन चाहन्थे सो अवसरमा दुवै टोलीका खेलाडीले खेलको विषयमा कुराकानी पनि गरेका थिए त्यतिबेला नै नेपाली खेलाडीहरूले भारतीय खेलाडीहरूको अटोग्राफ पनि लिएका हुन् उनीहरूले विराट कोहली रोहित शर्मा जस्ता प्रभावशाली भारतीय खेलाडीको अटोग्राफ लिए यसै क्रममा नेपाली टोलीका अलराउन्डर सोमपाल कामीले पनि भारतीय टोलीका प्रभावशाली खेलाडी विराट कोहलीको अटोग्राफ लिएका छन् उनले आफ्नो जुत्तामा विराट कोहलीको अटोग्राफ लिएका हुन् त्यो तस्बिर सोमपालले सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका छन् त्यति भारतीय टोलीका खेलाडीहरूले नेपाली खेलाडीलाई मेडल पनि लगाइदिएका थिए भारतीय टोलीका प्रमुख प्रशिक्षक राहुल द्रविडले पनि नेपाली खेलाडीको प्रदर्शन उत्कृष्ट रहेको बताउँदै खेलाडीलाई मेडल लगाइदिएका थिए द्रविड भारतीय टोलीका पूर्व कप्तान पनि हुन् उनी भारतीय टोलीका सफल कप्तान मध्ये एक मानिन्छन् नेपाल क्रिकेट संघ क्यानले पनि भारतीय खेलाडी र प्रशिक्षकले नेपाली खेलाडीलाई मेडल लगाइदिएको भिडियो सेयर गरेको छ आइपिएल क्लब चेन्नई सुपर किङ्सले सामाजिक सञ्जाल फेसबुकमा नेपाली टोलीको तस्बिर सेयर गर्दै लेखेको छ हिमालयनदेखि एसिया कपसम्मको यात्रा यो हो नेपालको विश्व क्रिकेटको गौरवमय यात्रा यसैबीच नेपाली क्रिकेट टोलीको प्रदर्शनलाई लिएर इण्डियन प्रिमियर लिग आइपिएल खेल्ने टोलीहरूले पनि सकारात्मक प्रतिक्रिया दिएका छन् उनीहरूले नेपाली एसिया कपमा उत्कृष्ट प्रदर्शन गरेको भन्दै प्रशंसा समेत गरेका छन्